Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. आगामी पुष 10 गते बिहीबार डिसेम्बर 26 तारिक दिन खण्डग्रास सूर्यग्रहण मूल नक्षत्र धनु राशिमा लाग्दैछ। बिहान 8 बजेर 42 मिनेटबाट सुरु हुने उक्त ग्रहण बिहान 10 बजेर 1 मिनेटमा मध्य अवस्थामा रहनेछ। बिहानै 11 बजेर 31 मिनेटमा पूर्ण स्वरूपमा ग्रहणले छोड्ने दक्षिण एसियाली ज्योतिष महासङ्घ नेपालका महासचिव सुरेन्द्र चन्द्र रिजालले बताए। उक्त ग्रहणको अवधि 2 घन्टा 49 मिनटसम्म रहनेछ। 6 ग्रहहरू एकै स्थानमा रहेर लाग्न लागेको ग्रहण हुनाले पनि विशेष रूपमा हेरिएको छ। यो एकदमै दुर्लभ खगोलीय घटना हो। ज्योतिष रिजालका अनुसार मूल नक्षत्र तथा धनु राशिमा लाग्ने ग्रहको विभिन्न राशिमा पनि यसको प्रभाव पर्दछ। विशेष गरी धनु, वृश्चिक, तुला, सिंह, कर्कट, वृष, मेष, मीन राशिमा जन्मिएका मानिसहरूको लागि नकारात्मक प्रभाव पर्ने हुँदा सावधानी अपनाउनु पर्ने देखिएको छ। ग्रहण हेर्न नहुने बताइएको छ। कन्या, मिथुन, कुम्भ तथा मकर राशि हुनेहरूका लागि भने विशेष फाइदा हुने देखिएको छ। पुष 9 गते राति 8 बजेर 42 मिनटबाट नै बालक, वृद्ध तथा रोगी बाहेकले भोजन गर्न नहुने शास्त्रमा उल्लेख गरिएको छ। यस्तो अवस्थालाई सूतक काल भनेर भनिएको छ। सूतक ग्रहण लाग्नुभन्दा 12 घन्टा अगाडिदेखि नै सुरु हुने गर्दछ। यो ग्रहण विशेष गरी भारतको नाम र राशिमा लाग्ने हुँदा भारतमा यसको प्रभाव उच्च रहनेछ। विशिष्ट व्यक्तिको मृत्यु समेत हुनेछ। रिजल्टका अनुसार यसको प्रभाव पृथ्वीमा रहेका हरेक वस्तुमाथि फरक फरक तरिकाले पर्दछ। यस्ता खाले ग्रहण लागेको समयमा विभिन्न क्षेत्रमा प्रभाव पार्ने गर्दछ। विशेष गरी पूर्वी तथा दक्षिणी देशहरूमा यसको प्रभावमा उच्च रहनेछ। ग्रहण लाग्ने राशिको हिसाबले पनि धनु राशिको दिशा पनि पूर्व नै हो। यसकारणले पनि यी क्षेत्रमा धेरै प्रभाव पर्नेछ। राजनीति, व्यापार, विदेश मुद्रा, सुन चाँदीको मूल्यमा वृद्धि, विशिष्ट व्यक्तिहरूको मृत्यु हुने जस्ता घटना एक पछि अघिसम्म रहनेछ। पछि भन्नाले 15 दिन अघि भन्ने बुझिन्छ। यसको प्रभाव 15 दिन अघिदेखि नै पर्न सुरु गर्छ भने ग्रहण लागेपछि पनि करिब 15 दिनसम्म रहनेछ। तर लागेपछिको समय भने त्यति खतरा नहुने तर सवारी तथा हवाई दुर्घटनामा पनि सावधानी अपनाउनु पर्ने ज्योतिषीहरूको सुझाव छ। यो खण्डग्रास सूर्य ग्रहण हो। ग्रहण प्रकृतिका लागि अद्भुत चमत्कार एक खगोलीय घटना हो। यसको गणना ईसाको 4000 वर्ष पूर्व नै गणना भएको कुरा वेदमा उल्लेख गरिएको छ। ऋग वेदमा भनिएको छ, अस्ति ऋषिका परिवारलाई मात्र यस्तो खाले खगोलीय घटनाको गणना गर्ने ज्ञान थियो। महर्षि अत्रि मुनि ग्रहणहरूको बारेमा जानकारी गराउन प्रथम आचार्य भएको विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। वैदिक कालदेखि नै ग्रहणको अध्ययन तथा परीक्षण भएको प्रमाण भेटिन्छ। भौतिक विज्ञानले पनि स्वीकारेको छ। एन्टी रेडिएसनका रूपमा आध्यात्मिकले पनि नकारात्मक शक्ति एकदमै हानिकारक हुन्छ र यसबाट बस्नका लागि आग्रह गरेका थिए। यसको स्रोत भनेको राहु र केतु नाम गरेका ग्रहहरूबाट नै आउने हो। त्यसकारण हरेक औँसी तथा पूर्णिमामा ग्रहण नलाग्नुको कारण नै राहु र केतुले गर्दा हो। वैज्ञानिक तथा खगोलविदका लागि यस्तो खाले खगोलीय घटनाहरूलाई निकै महत्त्वको साथ दिइने गर्दछ। एक पटक लागेको ग्रहण पुनः दोहोरिन मानिसहरूले नै लामो समय करिब 2 दशक पछाडि मात्र ठिक यही समयमा यस्तै प्रकृतिको ग्रहण लाग्दछ। लामो समय कोर्नुपर्ने भएकाले पनि विशेष महत्त्वको साथ हेरिने गर्दछ। पृथ्वी आफ्नो अर्बिटमा घुमिरहेको छ। घुम्ने क्रममा सूर्यको परिक्रमा गरिरहेको छ। त्यस्तै सूर्यले पनि आफ्नो अर्बिटमा पुरा सौर्य परिवारकै परिक्रमा गरिरहेको छ। चन्द्रमा आफ्नै अर्बिटमा पृथ्वीको चारैतिर परिक्रमा गरिरहेको छ। परिक्रमाकै क्रममा जब चन्द्रमा सूर्यको मध्य भागमा आउँदछ या एउटै लाइनमा कन्जम्स पर्दछ, यस्तो अवस्थामा न्यूमुन अमावस्य भनिन्छ। यस्तो अवस्थामा चन्द्रमामा कारण सूर्यको प्रकाश पृथ्वीमा आउन पाउँदैन र पृथ्वीको जुन जुन भागमा उक्त सूर्यको प्रकाश देख्न पाइँदैन त्यही स्थानमा नै ग्रहण लागेको भनेर भनिएको हो। यसको ठिक विपरीत चन्द्रमा अपोजिट साइडमा गएको अवस्थादेखि अवस्था हो। पृथ्वीको विपरीत तर्क हुँदा पूर्णिमा हुन्छ। यस्तो अवस्थामा सूर्यको किरण पूर्ण रूपमा चन्द्रमामा ठोकिएर पृथ्वीमा आउँदछ। यदि यस्तो अवस्थामा राहु यो केतु
ग्रहमध्ये कुनै एक नजिक भएको अवस्थामा या चन्द्रमाको प्रकाश छेकेमा चन्द्र ग्रहण लाग्दछ। ग्रहण कालमा कुनै नदी तलाउ तथा धार्मिक क्षेत्रहरूमा गएर स्नान गर्नु पनि विधानमा छ। साधना गर्ने मानिसका लागि यस्तो दिन अति उपयोगी मानिन्छ। दान तथा मन्त्रहरूको जपले यसको प्रभाव कम गर्न शास्त्रमा उल्लेख गरिएको छ।